23 वर्ष अब सञ्चालनमा कुनै दिन जिरो रेभिन्यूमा हामीले सञ्चालन गर्ने भनेको छ नि त्यो हामीले अहिलेसम्म गर्दै नगरेको कुरा थियो र डर लाग्दै थियो हामीले माने कि यो COVID-19 को हल्लाखल्ला त हामी सुन्न थालिसकेका थियौँ किनभने यो इटाली ईयू अमेरिकामा त्यो एकदमै तपाईँ गुणात्मक हिसाबले वृद्धि भइरहेको थियो र त्यसमा त्यसलाई हामीहरूले नेपालमा पनि यसको इम्प्याक्ट पर्छ भन्ने चाहिँ नि एउटा कता कता एउटा हामीले त्यो त्यसलाई माइन्डमा राख्न थालिसकेका थियौँ र बन्द हुन्छ भन्ने सोच पनि आइसकेको थियो किनभने बन्द गर्नै पर्छ यो जुन किसिमको संसारभरि जुन किसिमको लकडाउनहरू भइरहेको थियो त्यो लकडाउन नेपालमा पनि हुन्छ भन्ने चाहिँ हामीले परिकल्पना गरिसकेका थियौँ र त्यसको लागि माइन्ड सेट चाहिँ हामी तयार गर्दैथ्यौँ करिब 15-20 दिन अगाडि यो चैत 11 भन्दा 15-20 दिन अगाडिदेखि नै यो अवस्थाबाट जान्छ है भन्ने हामीहरूले सोच राख्न थालिसकेका थियौँ तर तपाईँको बन्द हुने बित्तिकै हामीले त्यो समस्याको समाधान र त्यसलाई हामीले कसरी फेस गर्ने भन्ने कुरामा हामी एकदम वर युद्ध स्तरमा हामीले तयारी गर्न थाल्यौँ अब पहिलो काम चाहिँ नि खर्च कसरी घटाउने बुद्धहरूको टोटल खर्चलाई हामीले कसरी हेर्ने अब बुद्धहरूको हिजोसम्म या आज पनि हामीहरूको जति ऋण छ त्यो ऋणलाई चाहिँ नि एकदम समयमै त्यसलाई सर्भिसिङ गरेका छौँ अझ प्रिपेमेन्टमा गएको छ हामीले हाम्रो ऋण चाहिँ नि समयभन्दा अगाडि नै हामीले हाम्रो ऋणहरू क्लियर गर्दै आइरहेका छौँ अब ब्याज त हामीहरूको कहिले पनि अहिले पनि ब्याज हामीहरूको अन टाइमै छ हामीले जति बन्दको पिरियडमा पनि हामीले ब्याज अन टाइममै तिर्यौँ अहिले पनि ब्याज अन टाइममै छ त्यसै ब्याङ्कसँग हामीले छलफल गर्न थालिसकेका थियौँ किनकि मोराटोरियम चाहिन्छ है किन अब यो यस्तो खालको अप्रत्याशित अवस्थामा यो त फर्स्ट मेजर हुन्छ नि त यो संसारको 100 वर्ष 120 वर्षको एभिएसन हिस्ट्रीमा पहिलोचोटि भयो यसरी लकडाउन भने हाम्रो मात्र होइन कि संसारकै एभिएसन हिस्ट्रीमा पहिलोचोटि भयो त्यसै कारण हामीले ब्याङ्कहरूलाई खबर गर्न थालिसकेका थियौँ उनीहरूसँग अन्तर्क्रिया गर्न थालिसकेका थियौँ ब्याङ्क पनि त्यसमा पोजिटिभ नै थियो किनभने ब्याङ्कले पनि त्यो कुरा बुझ्न थालिसकेका थियो फेरि हाम्रो ब्याकग्राउन्ड जुन थियो हाम्रो फाइनेन्सियल डिसिप्लिनमा हामी जुन किसिमले 23 वर्षदेखि चलाइरहेको थियौँ त्यसले ब्याङ्कले एकदम सहज हिसाबले त्यसलाई स्वीकारिसकेका थियो एउटा त्यो कस्ट घटाएको थियो किनभने साउ जति तिर्नु पर्थ्यो त्यो अब 1 वर्ष पछाडि ढकाल्ने बित्तिकै हाम्रो क्यास अब्लिगेसन नगद प्रवाहमा त हाम्रो पोजिटिभ आइसकेको थियो त्यसपछि अर्को कुरा स्यालेरी नै थियो कर्मचारीहरूलाई यसरी हामी चाहिँ स्यालेरी कटौती गर्छौँ है भन्दा तल्लो तबकाको 10% र मेरो किनभने म सबभन्दा माथिल्लो चिफ एक्जिक्युटिभ भएर मेरो 30% 10, 15, 20, 25, 30% तलब कटौती गर्ने भन्ने पनि हामीले त्यतिखेरै निर्णय गरिसकेका थियौँ र सबभन्दा ठुलो कुरा चाहिँ अब यो COVID-19 यो पेन्डेमिकलाई यो महामारीलाई हवाई यात्रुको हकबाट हामीले कसरी यसलाई चाहिँ फैलिन नदिने किनभनेदेखि मेन कुरा सङ्क्रमण फैलिन नदिने कुरालाई हामीले चाहिँ नि स्थापित गर्नुपर्ने थियो र इमिडिएट हामी त्यसमा लागिसकेका थियौँ हामीले म्यासिभ एकदम बृहत् निर्देशिकाहरू यो कोरोना भाइरसलाई रोकथाम गर्ने निर्देशिकाहरू अफिसभित्र कर्मचारीहरूभित्र र यात्रुको लागि त्यो निर्देशिकाहरू हामीले चाहिँ नि तयार गर्न थालिसकेका त्यो सबै अध्ययन गरेर त्यो निर्देशिकाहरू हामीले तयार गरेर नेपालीमा हामीले नेपाली भाषामा हामीले तयार गऱ्यौँ र त्यसको ड्रिलहरू गर्न थाल्यौँ त्यसलाई हामीले चाहिँ नि टोटल बुद्धहरूका 1100 कर्मचारीलाई सानो टिम बनाएर 10-12 जनाको टिम र हरेक टिमको कोअर्डिनेटर बनाएर अब यसरी जानुपर्छ भनेर हामी त्यसमा लाग्न थाल्यौँ र व्यवहारिक हिसाबले त्यसलाई हामीहरूको कम्युनिकेसन र ड्रिल भनौँ तालिमहरू गराउन थालिसकेका थियौँ तर हामीले यति लामो 6 महिना 7 महिना बन्द हुन्छ भनेर चाहिँ सपनामा पनि चिताएका थिएनौँ किन संसारभरि 3 महिनापछि एयरलाइन्स खुलिसकेका थियौँ विशेष गरी डोमेस्टिक एयरलाइन्स किनभने डोमेस्टिक एयरलाइन्स सबभन्दा सुरक्षित
पारवान को मध्यम हो रहा देश त्यापै लकडाउन कर मिलते अत्यावश्यक पड़े व्यक्ति ओरदोर कर पाँन पर्च भवधारणा में दुई तीन महीना में संसार ने इंडिया ने भी तीन महीना भित्र खोल्यो काठमाडौं ओरदोर हर एक दिन चार पांच हजार मान्छे त गरि नै राखे थे कोई सब वाहन में गरिराखे थे कोई चाहिँ मोटरसाइकिल को पछाड़ी पांच हजार रुपया तिरेर गरिराखे थे कोई कार्गो ट्रक में कोचेर आइराखे थे त्यो चाहिँ नि सरकारले ठूलो गल्ती गरे सबभन्दा ठूलो गल्ती चाहिँ नि सरकारले त्यतिखेर जुन कोभिड 19 या कोरोना भाइरस त्यो किसिमले फैलियो नि फैलिने कारणै त्यही थियो हामीले जुन हवाई सुरक्षा को हिसाबले हामीले सञ्चालन गर्यो नि अहिले पनि गरिरहेका छौ एउटा संसार को अहिले आइटाको रिपोर्ट आइकाको रिपोर्ट में 1,40,00,000 मान्छेमा 14 जनालाई सर्या छ उनीहरुको आंकड़ा 2,30,00,000,000,000 मान्छे को मूवमेंट बाट उनीहरुले त्यो निकालेको भनेपछि हवाई यातायात जति को सुरक्षित यातायात कुनै पनि छैन त्यस बाहेक हामीले जुन तपाईको चाहिँ नि सुरक्षा को प्रक्रिया हामीले अपनायौ मास्क मात्र हैन हामीले चाहिँ नि हाइजर को हामीले इन्ट्रोड्युस गरेर बुद्धले इन्ट्रोड्युस गरेर एयरक्राफ्ट सर्टिफाइड सैनिटाइजर हामीले चाहिँ नि प्रयोग गर्यौ त्यसलाई कसरी हामीले पुस्ने हरेक फ्लाइट पछि कसरी पुस्ने हरेक रात चाहिँ नि त्यो फ्युमिगेट गरेर चाहिँ नि सैनिटाइज गर्ने यो सबै लाखौं दशौं लाख रुपैयाँको बजेटमा हामीले काम गर्न सुरु गर्यौ त्यसपछि प्यासेन्जरलाई कसरी हामीले लिएर जाने बसमा कसरी लिएर जाने त्यो फिजिकल डिस्टेन्सिङ कसरी लाग्ने अब अहिले तपाईले हेर्नु भयो नि अब यो फग लाग्ने बेला सुरु भयो ह्याङ्गरमा 300 जना प्यासेन्जरलाई त्यहाँ सेवा सुविधा पुर्याएर कालो चिया अब वाईफाई इत्यादि पुर्याएर चाहिँ हामीले त्यहाँनिर अहिले व्यवस्था गरिसकेका छौँ त्यसकारण सरकारले सबभन्दा ठुलो गल्ती चाहिँ त्यहाँ गर्यो र काठमाडौँमा संक्रमण म्यासिभली फैलेको कारण पनि त्यो हो किनभनेदेखि त्यो पारवानको सुरक्षित व्यवस्था गरेन जुन हामीले बार बार सरकारलाई सचेत गराएका थियौँ त्यो चाहिँ सबभन्दा ठुलो गल्ती भयो र त्यो गल्तीले गर्दाखेरि एयरलाइन्सलाई त असर पार्यो पार्यो आर्थिक हिसाबले राष्ट्रलाई पनि त्यसले असर पार्यो यो संक्रमण फैलाउनको बुद्धहरूको रेभेन्यूको हकमा करिब करिब हामी 3.5 अरब रुपियाँको रेभेन्यू हाम्रो आम्दानी चाहिँ नि शून्यमा गयो छ महिनामा हामीले त्यति आम्दानी गर्थ्यौँ त्यो चाहिँ शून्यमा गयो र त्यसले जुन हामी ऋण तिर्थ्यौँ या जुन किसिमको हाम्रो कर्मचारीहरूलाई तलबमान भत्ताहरू पाउँथ्यौँ त्यसले गर्दाखेरि कर्मचारीहरूमा के गरिबी थियो किनभने हिजोको दिनमा 50,000 रुपियाँ या 1,00,000 रुपियाँ खाइरहेको कर्मचारी चाहिँ नि 75,000 रुपियाँ मात्र खाने अवस्था भयो या छ महिनामा उसले आधी मात्र तलब पायो अन्तिम दुई महिना त हामीले बेसिक स्यालेरीमै जानु पऱ्यो किनभने त्यो किसिमको गाह्रो अवस्था आइसकेको थियो त्यसले गर्दा कर्मचारीहरूको कर्मचारी भनेर गरिबी त आयो नि त होइन बुद्धहरूको पनि जुन एउटा चलायमान अवस्था थियो अब 50-60 करोड रुपियाँको हाम्रो महिनाको ट्रान्ज्याक्सन हुन्थ्यो त्यसले बुद्धहरूलाई मात्र होइन बुद्धहरूका भेन्डरहरू बुद्धहरूका सप्लायरहरू कर तिर्नेदेखि लिएर सबै त तपाईँको ठप्प भयो नि त त्यो त अप्ठ्यारोको अवस्था हो तर यो पेन्डेमिक यो तपाईँको महामारी 100 वर्षमा आएको महामारीलाई हामीले कसरी फेस गर्ने भन्ने कुरा हो र महामारीको कुरालाई हामीले हेर्दाखेरि 100 वर्ष अगाडि आएको स्पेनिस फ्लूलाई नै अध्ययन गर्ने हो किन त्योभन्दा बेसी हामीसँग कुनै अनुभवै छैन स्पेनिस फ्लू पनि 2 वर्षभन्दा बेसी टिकेन जबकि स्पेनिस फ्लू चाहिँ नि यो कोरोना भाइरसभन्दा खतरनाक थियो त्यो त तपाईँको श्वास प्रश्वासबाटै सर्ने जसरी पनि सर्ने अवस्था थियो अब त्यतिखेरको पपुलेसनको डेन्सिटी आजभन्दा धेरै कम थियो तर 5% जनसङ्ख्याको मृत्यु भयो भन्ने एउटा आँकडा छ त्यसको अनुभवमा के हो भनेदेखि करिब करिब 2 वर्ष टिक जान्छ यस्तो खालको महामारी 2 वर्षभन्दा बेसी चल्दैन र अहिलेको यो कोरोना भाइरसको कन्टेक्स्ट नेपालको हिसाबले हेर्दाखेरि पनि घट्दो ट्रेन्डमा छ र अर्को कुरा चाहिँ जुन अक्सफोर्डको भ्याक्सिन निस्क्यो नि त्यो नेपाल हामी जस्तो देश एकदमै हर्षित हुनुपर्ने भ्याक्सिन चाहिँ त्यो हो फाइजर या चाहिँ त्यो अर्को भ्याक्सिन होइन त्यो हामीलाई काम लाग्दैन अक्सफोर्डको भ्याक्सिनको इम्प्याक्ट दुइटा एउटा चाहिँ नि त्यो नट फर प्रफिट मनस्थितिले बनाएको भ्याक्सिन हो सस्तो पनि पर्छ इन्डियामा त्यो करोड अरबौँ भ्याक्सिन बन्ने प्रक्रिया सुरु भइसकेको छ त्यसले गर्दाखेरि अब यो कोरोना भाइरसको महामारी
कति चल्छ भन्ने एउटा प्रक्षेपमा एउटा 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 थट प्रोसेस हामीले एउटा तपाईँको चाहिँ नि भिजुअलाइज गर्नु पर्यो भन्दाखेरि मैले अहिले हेर्दाखेरि अब बुद्धको कन्टेक्स्टमा हेर्दाखेरि अब माइल्ड हुँदै जान्छ अब नेपालमा बन्दाबन्दी होला जस्तो मलाई चाहिँ लाग्दैन किनकि अहिलेको जुन डेटा स्वास्थ्य मन्त्रालयले दिएको डेटा अनुसार घट्दो ट्रेन्डमा आइसकेपछि 18,000 संक्रमित छन् अब भोलिको दिनमा 17,000 हुँदैछन् किनभने संक्रमित भन्दा निको हुनेको सङ्ख्या बढ्ने बित्तिकै र जाडो सुरु भइसक्यो काठमाडौँमा त हामीहरू यो पुस माघको जाडो नै अनुभव गर्न थालिसक्यौँ अहिले भनेपछि अब यो यो सङ्क्रमण चाहिँ नि तपाईँको त्यो किसिमले फेरि स्पाइक गर्छ जस्तो बेलायतमा गइरहेको छ या चाहिँ अमेरिकामा गइरहेको छ त्यहाँ गइरहेको छ त्यहाँ जस्तो अवस्था नेपालमा चाहिँ नहोला भन्ने मेरो चाहिँ आफ्नो विश्लेषण छ र बन्दाबन्दी नभएको अवस्थामा नेपालमा अब बन्दाबन्दी नभएको अवस्थामा आजको दिनमा हामीले करिब 4500 प्यासेन्जर चाहिँ नि मुभमेन्ट गराइरहेका छौँ प्रतिदिन बुधबारको मात्र जबकि माउन्टेन फ्लाइट जिरोमा छ र हिजोको दिनभन्दा बेसी प्यासेन्जर मुभमेन्टको सिनेरियो आयो त्यसले गर्दाखेरि अब खर्च घटाएको हुनाले हामी ब्रेक इभन आउन थालिसक्यौँ यो नोभेम्बर 7-8 तारिकदेखि चाहिँ यो जुन 4500 प्यासेन्जरको एभरेज कहिले 4800 पनि पुग्छ कहिले 4300 पुग्छ 4500 प्यासेन्जरको जुन हामीले चाहिँ हाम्रो चाहिँ तपाईँको मुभमेन्ट छ त्यो मुभमेन्ट भनेको हामी ब्रेक इभन आयौँ अब हामीले आरामसँग हाम्रो खर्च धान्ने अवस्थामा पुग्यौँ हिजोको बाँकी बकौता पनि तिर्दैछौँ अहिले कर पनि प्रशस्त तिर्दैछौँ भेन्डरवाला भेन्डर जुन चाहिँ तपाईँको सप्लायरहरूलाई पनि हामी चाहिँ खरिद हामीहरू नर्मल खरिद हुन थालिसकेका छ उनीहरूको पनि उनीहरूलाई पनि राहत पुग्न थालिसक्यो भनेपछि बुद्धहरूको हकमा चाहिँ अब हामी नर्मलाइजेसनमा गयौँ साँगुरो गाह्रो छ मेरो विचारमा अर्को 3 महिना चाहिँ साँगुरो गाह्रो हुन्छ तर मार्चदेखि चाहिँ नि हामी हिजोको अवस्था जस्तै नर्मलमा जान्छौँ किनभने हाम्रो खर्च चाहिँ घट्या छ फ्युलको प्राइस नै 110 रुपियाँ 120 रुपियाँ जुन हवाई इन्धन थियो कोभिड-19 भन्दा अगाडि आज त्यो 65 रुपियाँमा छ सञ्चालन खर्चको 40% फ्युल खर्च त्यसले गर्दाखेरि त्यो ट्रेन्डमा गएको हुनाले र स्यालेरी पनि हामीले त्यो किसिमको नर्मल स्यालेरी हामीले दिन थालिसक्यौँ अस्ति अक्टोबरमा पनि नर्मल नोभेम्बरको त हामी एकदम आरामसँग सहजताका साथ हामीले त्यो स्यालेरी दिन सक्छौँ भनेपछि यदि बन्दाबन्दी भएन अब जुन हुने अवस्था म त्यति देखिरहेको छैन किन भ्याक्सिन पनि आउँदैछ अब संसारभरि अब December 11 तारिकदेखि त अमेरिकामा भ्याक्सिनै सुरु गर्दैछन् सर्वसाधारणलाई भनेपछि विकसित राष्ट्रमा यो फाइजर यो मैडोना अनि यो तपाईँको ज्यासन यिनीहरू जुन भ्याक्सिनहरू छ यो हाई एन्ड भ्याक्सिनहरू त्यो भ्याक्सिन चाहिँ नि मेरो विचारमा मार्च अप्रेलसम्म विकसित देशका सबै जनताले लगाइसक्छन् होला किनभने त्यो त वर फुटिङमा जाने हो हाम्रो देशमा यो अक्सफोर्डको भ्याक्सिन पनि सायद त्यतिखेरदेखि सुरु हुन्छ होला मार्च अप्रेलदेखि सुरु हुन्छ होला त्यसले गर्दाखेरि मैले के देखिरहेको छु भने मार्च अप्रेलदेखि चाहिँ अझ सहज अवस्था आउँछ हवाई यात्राको लागि जब कोरोनाको महामारी सुरु भएपछि खर्च घट्यो त्यसले गर्दाखेरि हामीले सस्तो भाडा दिएर हिजो चढ्दै नचढेको नेपालीलाई पनि हामीले हवाई यात्रु बनाएका छौँ अहिले मध्यमवर्गीय नेपालीहरू पनि अहिले प्लेनै चढ्न थालेका छन् त्यसले गर्दाखेरि अझ यो त एउटा अवसरको हिसाबले आइरहेको छ कि एउटा चाहिँ सम्भाव्यताको एउटा तपाईँको हिजोको भन्दा बेटर सिनेरियो डेभलप भएर आइरहेको छ कि जस्तो छ कर्मचारी एकजनालाई पनि हामीले बर्खास्त या चाहिँ निलम माने बिदा दिएनौँ गरेका छैनौँ 1100 कर्मचारी छ 1100 कर्मचारी नै हाम्रो काम गरिराख्नु भएको छ हाम्रो प्रक्षेपण चाहिँ त्यो छ कि भ्याक्सिन संसारभरि विकसित देशमा अप्रेल मेसम्ममा सबैले भ्याक्सिन लगायो भनेदेखि तपाईँको हाम्रो सेप्टेम्बरदेखिको टुरिस्ट फ्लो चाहिँ नि ठिक ठिकै जान्छ अब हिजो जस्तो 10-12 लाख त नपुग्ला तर त्यसको 50% 60% टुरिस्ट चाहिँ आउँछन् होला किनभने त्यो चाहिँ नि साहसिक टुरिस्ट पर्यटक हुन् नेपाल आउने भनेको त्यो सबै थ्रेट या चाहिँ सबै रिस्कलाई मिटिगेट गरेर आउने होइन यहाँ त अलिअलि रिस्क लिएरै आउने हो त्यसले गर्दाखेरि इन्टरनेसनल अपरेसनमा समस्या छ त्यो रहि नै रहन्छ तर हामीले त डोमेस्टिक कसरी गऱ्यो भने बसको प्यासेन्जरलाई खिच्या हो नि त अहिले हामीले चाहिँ तपाईँको टुरिस्टलाई पनि वास्ता गरेनौँ हामीले चाहिँ नि आइएनजिओ एनजिओको हिजोको विकासी मुभमेन्ट या हाई एन्ड मुभमेन्टलाई पनि हामीले त्यसलाई प्रक्षेपणमा राखेनौँ सरकारी मुभमेन्टलाई पनि हामीले प्रक्षेपणमा राख हामीले त
हिजोको दिनमा पनि 4-5 हजार 6 हजार 7 हजार नेपाली बन्दाबन्दीको अवस्थामा पनि काठमाडौँ जोर ओभरतर गइरहेका थिए. मल के अरे सब वाहनमा बसेर होस् या मोटरसाइकलमा बसेर होस् या लुकी छुपिया होस् तिनीहरूको लागि सहजीकरण मात्र गर्दै हो र त्यसबाट हामी सस्टेन गरिरहेका छौँ. अहिले हामीले जुन सस्तो भाडा दिन सकेका छौँ नि त्यो मेजर फ्याक्टर चाहिँ फ्युल कस्ट हो. फ्युल कस्ट चाहिँ नि हवाई इन्धन चाहिँ नि 120 रुपियाँबाट 65 रुपियाँमा जुन झऱ्यो नि त्यसले गर्दाखेरि हाम्रो टोटल कस्ट अफ अपरेसनै झऱ्यो के. अनि त्यसले गर्दाखेरि हामीले दिन सकेका हौँ. र अर्को मेजर ऊ चाहिँ नि हामीले साउँ तिरिरहेका छैनौँ अहिले. यो लङ टर्ममा पनि सस्टेन हुनसक्छ. यो जस्तै हाम्रो प्री कोभिड र पोस्ट कोभिडको यिल्ड कोरोना भाइरस यो महामारीभन्दा अगाडिको र अहिलेको यिल्ड चाहिँ नि 600-700 रुपियाँको फरक छ. हामी त्यतिखेर 3500 रुपियाँ जति थियो अहिले तपाईँको 2700 रुपियाँ जति छ यिल्ड एभरेज यिल्ड. हरेक प्यासेन्जरलाई गिन्ती गरेर भाग गर्दाखेरि एभरेज यिल्ड त्यति छ भनेपछि करिब करिब तपाईँको 600-700 रुपियाँको फरक हो. 600-700 रुपियाँ चाहिँ नि वास्तवमा खर्च पनि घट्या हुनसक्छ. हामी त्यो त्यो क्यालकुलेसनमा चाहिँ हाम्रो त्यो पनि निस्किरहेको छ किनभने फ्युल कस्ट घट्यो. अब भोलि गएर साउँ तिर्न थालिसकेपछि त 200-300 रुपियाँ बढाउनै पर्छ त्यो. तर एक वर्षसम्म हामीसँग त्यो एउटा कुसन त भयो नि. जहिले पनि तपाईँको जो प्रोफेसनली जो चाहिँ नि जो जो सबै नियम कानुन पुऱ्याएर सञ्चालन गरिरहेको अपरेसन हुन्छ नि त्यसलाई त्यसलाई चाहिँ नि पोजिटिभ इम्प्याक्टै दिन्छ कि. किनभने यसले के गर्यो भने हामीमा जुन ल्याक्सिसिटी हामीमा जुन हिजोको दिनमा अलिकति शिथिलता आएको थियो या ठिकै छ नि गइरहेछ भइरहेछ ल यसरी हामी गर्छौँ त्यसलाई त सेक गरायो नि त पुरै र फेरि हामीलाई चुस्त बनायो. अहिले पुरै चुस्त छौँ हामीहरू. कर्मचारीहरू सबै चाहिँ नि अझ कम्पनीप्रति अझ बफा अझ लोयल अझ त्यो ओनरसिप लिएर आएका छन्. 1100 कर्मचारी एउटा कर्मचारी पनि ननिकालेर फेरि नर्मल स्यालेरीमा हामी जानु भने त त्यसले कर्मचारीहरूको बुद्धिप्रतिको ओनरसिप होइन त्यो तपाईँको स्वामित्व त अझ अझ सुदृढ गर्यो नि त. र त्यसले हामीलाई त अझ चुस्त बनाएको छ. आज तपाईँको 1800-1900-2000 रुपियाँमा तपाईँ विराटनगर जान टिकट पाइराख्नु भएको छ. त्यसले त्यसमा पनि हामी टिकिराखेका छौँ भने त त्यसमा पनि हामी अब चाहिँ नि हामी ब्रेक इभनमा आयौँ है. अब हामीलाई चाहिँ समस्या छैन भन्नुको मतलब त हाम्रोमा हामीमा यो 6 महिनाले त धेरै चुस्ताइ लिएर आएछ नि त. हामीले यसलाई अब क्रिएटिभ डिस्ट्रक्सनतिर परिकल्पना गरेका छौँ. हामीलाई क्रिएटिभ बनायो. अब कसरी समाधान गर्ने कसरी जाने के गर्ने र ग्राउन्ड जिरोमा लिएर आयो क्या. टोटल कुरालाई ग्राउन्ड जिरोमा ल्यायो. अब हामी सेप्टेम्बरमा कुनै पनि हालतमा दुर्गम जान्छौँ जान्छौँ भन्ने अठोटका साथ हामी योजना बनाउँदैछौँ. सेप्टेम्बरदेखि मन्थली बेस गरेर एउटा मन्थली एउटा पोखरा बेस गरेर चाहिँ हामी दुर्गममा जान्छौँ. हाम्रो टोटल होमवर्क सुरु भइसकेको छ. अब अर्को हप्तादेखि हामी यो डकुमेन्टेसन फाइल मन्त्रालयमा डकुमेन्टेसन फाइलिङमा जान्छौँ. काठमाडौँबाट अपडेट गर्दैनौँ किनभने मन्थली हो. पूर्वको डेस्ट पूर्वको बेस मन्थली हो. पश्चिमको बेस पोखरा र नेपालगञ्ज हो दुर्गमको लागि. त्यो पनि क्रिएटिभली जान्छ. आउट अफ द बक्स हामी सोध्दैछौँ होइन. अब हामीलाई के वाइड ओपन भयो भनेदेखि दुर्गम त अब हामी त्यो पानी पँदेर पा बनाउँछौँ होइन. भोजपुर पनि जान्छौँ, ताप्लेजुङ पनि जान्छौँ, तपाईँको रोल्पा पनि जान्छौँ, रुकुम पनि जान्छौँ, बाजाङ पनि सबै ठाउँ जान्छौँ हामी. त्यो अपर्च्युनिटी क्रिएट गर्यो. त्यसले एउटा डाइनामिक्स क्रिएट गर्यो किनभने त्यो कुनै पनि अर्गनाइजेसन अब यहाँ आएर बिट मऱ्यो भनेपछि त्यो चाहिँ शिथिलतातिर आउँछ कि. अनि अब अर्को च्यालेन्ज हो है. अब हामी दुर्गममा जाने भयो. अब दुर्गममा चाहिँ हामीले यसरी सृजनशीलताका साथ हामी अगाडि बढ्छौँ, यसरी हामी चाहिँ नि अपरेसन गर्छौँ भन्ने बित्तिकै त्यसले चाहिँ तपाईँको के हुन्छ भने सबैमा उत्साह लिएर आउँछ होइन. कर्मचारीदेखि लिएर यात्रुदेखि लिएर सबैमा उत्साह आउँछ. त्यसकारण यो 6 महिनाको बन्दाबन्दीले हामीमा चाहिँ त्यो ऊर्जा दिए जस्तो लाग्छ. मेरो विचारमा क्रिएटिभ डिस्ट्रक्सन भन्छ नि, यो क्रिएटिभ डिस्ट्रक्सन हो कि. धेरैवटा उथल पुथल हो. अब तपाईँले बुद्धहरूमा कहिले पनि पिनट्स खान पाउनुहुन्न, बदाम खान पाउनुहुन्न, तपाईँले कहिले पनि चक्लेट खान पाउनुहुन्न. 6 महिनासम्म चक्लेट खा नखाइकन उडेको प्यासेन्जर अब फेरि किन चक्लेट दिने, किन बदाम दिने, पानी चाहिँ नि त्यो कोक खुवा जस्तो गरेर किन हामी पानी खुवाउने. त्यसमा नै 10 करोड रुपियाँ बच्यो बुद्धहरूको होइन.
त्यस्तै विभिन्न त्यस्ता कुराहरू अब 23 वर्षदेखि हामी यहाँ चिया खाइरहेका छौँ दिनको तिन टाइम चार टाइम सबै कर्मचारीले बुद्धिहरूका सबै कर्मचारीले तिनचोटि चिया खान्थे अब यो कोभिड फैलिन्छ भनेर चिया बन्द गऱ्यौँ चिया बन्द अब कोभिड फैलिँदै छ चिया नखाने अब किन चिया खाने आफ्नो आफ्नो व्यवस्था म यहाँ तातो पानी खाइरहेको छु कसैले के खाइरहेको छ कसैले के खा त्यसरी त सबै व्यवस्था आफ्नो आफ्नो गरिरहेको छ त्यसले 2-3 करोड रुपियाँ बचायो यी सबै चाहिँ तपाईँको नयाँ एउटा ऊर्जा हो कि त्यसै कारण तपाईँको त्यो चुस्ताइ चाहिँ लिएर आयो मेरो विचार मेरो अनुभव त हामी त अझ चुस्त भएर आएको छ 7 फ्लाइट छ बुद्धहरूको 7 फ्लाइट छ जबकि 72 सिटको हरेक दिन 72 सिटको 7-500 सिट हामी क्रिएट गर्छौँ एभ्री डे उडिरहेको छ अब तपाईँको जब बुद्धहरूले 23 वर्ष अगाडि हामी उडान सुरु गऱ्यौँ 18 सिटको एउटा फ्लाइट थियो र बाटो पनि सहज भयो ऊ बिपी लोकमार्ग आयो त्यसपछि अरू बाटोहरू सबै आए त्यही पनि त्यहाँ त मुभमेन्ट भइरहेको छ नि त्यसै कारण दुर्गममा जति बाटो नेटवर्क खुले पनि जस्तै अहिलेको लागि भन्नुहोस् न तपाईँ काठमाडौँबाट भोजपुर जानु पऱ्यो भने बाटो त छ नि भोजपुरसम्म तर कहाँ कहाँ लड्दै पढ्दै जानुहुन्छ होइन हामीले चाहिँ नि काठमाडौँ मन्थली सटल गरेर सटल मन्थलीबाट भोजपुर एभ्री डे फ्लाइट गऱ्यौँ भनेदेखि त्यो मान्छेलाई त त्यो सहज हुन्छ नि त अपर्च्युनिटी कस्ट कसै 1000 रुपियाँ महँगो पर्ला 1500 रुपियाँ महँगो पर्ला 2 दिन लड्दै पढ्दै जानु र तपाईँको 20 मिनटमा या 3 घन्टा मन्थली त्यसपछि 20 मिनट 30 मिनट एकै दिनमा पुग्नुमा र त्यहाँ तपाईँको त्यो किसिमको तपाईँको यातायातको सहजता भएपछि कनेक्टिभिटीको सहजता भएपछि धेरैवटा अपर्च्युनिटी आयो त्यहाँ पर्यटन विकास हुनसक्ला त्यहाँ उद्योग धन्दा विकास हुनसक्ला त्यहाँ उद्यमीहरू आज गयो भोलि फर्क्यो या चल्न थालेपछि भोजपुर 2 फ्लाइट होला दिनको 3 फ्लाइट होला विराट जब हाम्रो चक्र उहाँ स्वर्गीय हुनुभयो चक्र बास्तला मन्त्री हुनुहुन्थ्यो पर्यटन उहाँले भद्रपुर खोल्नुभयो एयरपोर्ट ए भाइ चलाइदियो न भद्रपुर विराटनगरबाट भद्रपुर 1 घन्टाको कि 1.5 घन्टाको चाहिँ बाटोको डिस्टेन्स अब त्यतिखेर त त्यो हाइवे बनिसकेको थियो चौडा भइसकेको थियो अब भद्रपुर कहाँ चल्छ होला तैँले भन्नुभयो 3 फ्लाइट राख्यो नि त हप्ताको भने 3 फ्लाइट राख्यो अहिले 3 फ्लाइट डेली 72 छ हाम्रो मात्र त्यहाँ जम्मा 6 फ्लाइट छ 7 फ्लाइट छ भद्रपुर धनगढी त्यस्तै छ नेपालगञ्ज त्यस्तै छ भनेपछि के भनेदेखि जति हवाई कनेक्टिभिटी भयो जति तपाईँको चाहिँ नि कनेक्टिभिटी चाहिँ नि सुलभ र सुगम भयो सजिलो भयो सस्तो भयो त्यति इकोनोमिक तपाईँको प्रस्पेरिटी हुन्छ त्यति इकोनोमिक मल्टिप्लायर इफेक्ट हुन्छ 6 महिना तपाईँको घरमै बस्नु पर्दाखेरि जुन इन्टरनेसनलको एउटा हवा थियो नि मेरो दिमागमा त्यसलाई चाहिँ व्यवहारिक हिसाबले हामीले सोच्न सक्यौँ र व्यवहारिक हिसाबले हामीले सोच्दाखेरि के महसुस गऱ्यौँ भनेदेखि त्यसमा बाह्य कन्स्टेन्ट के एक्सटर्नल कन्स्टेन्ट धेरै भयो हाम्रो हामी त त्यो सपना हेर्दाखेरि त इन्टरनेसनल त्यसपछि दिल्ली मुम्बई कता बेलायत अमेरिका चाहिँ हामी फ्लाइट गर्छौँ भन्ने त्यो एउटा ख्वाब त ठिकै हो तर एक्सटर्नल कन्स्टेन्ट राज्यले कतिवटा कुरा पुऱ्याइदिनु पऱ्यो त्यसपछि त्यो डेस्टिनेसनले हामीलाई चाहिँ नि स्लट दिनु पऱ्यो अनि प्यासेन्जर पाउने कि नपाउने उयो अहिले इन्टरनेसनल मुभमेन्ट जस्तो अनि होइन अब चाहिँ नि डोमेस्टिकमै हामी हाम्रो स्ट्रेन्थ डोमेस्टिक हो र डोमेस्टिकमै हामी फोकस गर्नुपर्छ अब दुर्गम हो है हाम्रो किनभने त्यो त सबै इन्टर्नल कन्सटेन्ट भयो नि त हामीले जहाज लिएर आएपछि हामीले जहाज पनि ल्याउन सक्छौँ हामीले प्यासेन्जर पनि पाउन सक्छौँ किनभने नेपाली प्यासेन्जर हो ने जसरी अहिले तपाईँको चाहिँ यस्तो महामारीको बिचमा पनि करिब करिब 8000 प्यासेन्जरको मुभमेन्ट छ अहिले काठमाडौँबाट 7500-8000 प्यासेन्जरको मुभमेन्ट छ हामी नै 4500 प्यासेन्जर मुभमेन्ट गराउँदैछौँ भनेपछि त्यो त हाम्रो कन्ट्रोलको कुरा भयो नि त र त्यसले डाइनामिक्स क्रिएट गरेको छ त्यसले हाम्रो अर्थतन्त्रलाई ठुलो टेवा दिएको छ आवश्यकता पर्ने मान्छेहरू त आउन सकिरहेको छ नि त काठमाडौँ बाहिर जान सकिरहेको छ नि त त्यसै कारण यो बन्दाबन्दीको अवस्थामा इन्टरनेसनललाई चाहिँ हामीले टोटल डिफ्रिजमा राख्यौँ अब त्यो हेर्ने र वेट एन्ड सीमा गयौँ अब त्यसमा हामी कुनै पनि काम गर्दैनौँ एउटा बनारस चाहिँ नि खुल्ने बित्तिकै हप्ताको 2 फ्लाइट छ हामी त्यो चाहिँ कन्टिन्यू गर्छौँ तर हाम्रो अब कोर फोकस भनेको दुर्गम र दुर्गमलाई रिडिफाइन गर्ने हो अब हामी आज 50 वर्षदेखि दुर्गम सञ्चालन भइरहेको छ देशमा तर अब चाहिँ रिडिफाइन गर्छौँ अब हामीले दुर्गमलाई नयाँ ढर्राबाट लिएर जान्छौँ र त्यसरी हामी चाहिँ एक्सप्यान्ड गर्ने पक्षमा छौँ
तपाईको सुगम क्षेत्रमा त सुगम सुगम अपरेसन चाहिँ नि तपाईको मेरो विचारमा यो ड्युओपोली हो कि यो तपाईको दुईटा अपरेटर भन्दा बेसी चाहिँ संसारमा दुईटा अपरेटर भन्दा बेसी हुने बित्तिकै एकदम कटथ्रोट तपाईको चाहिँ कम्पिटिसन हुन्छ र एकदम अनसस्टेनेबल कम्पिटिसन हुन्छ अनि करेक्सन हुन्छ संसारको जुन पनि तपाईले चाहिँ नि एभिएसन हिस्ट्री हेर्नुहोस् त्यो हुन्छ अब इन्डियामै हेर्नुहोस् न ड्याङ ड्याङ ढल्दै छ नि त त्यसले गर्दाखेरि मेरो विचारमा डोमेस्टिक प्रेसराइज सेगमेन्टमा चाहिँ नि तपाईँको करेक्सन हुन्छ किनभने यो फेयरमा हामी त सस्टेन गर्छौँ किनभने हाम्रो 23 वर्षदेखिको एउटा स्ट्रेन्थ छ अरू अपरेटर सस्टेन गर्छ नि गर्दैन यस्तो सस्तो भाडामा विराटनगर 1800-1900-2000 रुपियाँको भाडामा पोखरा चाहिँ 1600-1500 भाडामा सस्टेन गर्छ नि गर्दैनन् त्यो एउटा छ अब त्यसपछि के हुन्छ होइन दुर्गममा चाहिँ नि तपाईँको त्यो किसिमको अपरेसनै भएको छैन मेरो विचारमा अरू अपरेटरले चाहिँ नि रिलिज गरेको छ माने तपाईँको कर्मचारी कटौती गरेको छ भन्ने सुन्दैछु हामीले कर्मचारी किन कटौती गर्नु परेन भनेदेखि हामीले बन्दाबन्दीको समयमा जुन स्ट्राटेजी हामीले चाहिँ नि भिजुअलाइज गरेर इम्प्लिमेन्ट गऱ्यौँ मध्यमवर्गीय नेपाली बस प्यासेन्जरलाई हामी अब प्लेन चढाउँछौँ भनेर जुन स्ट्राटेजी इम्प्लिमेन्ट गऱ्यौँ नि त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा कर्मचारीलाई पनि कटौती गर्नु परेन र तलब पनि नर्मल तलब दिन सक्ने अवस्थामा भयौँ मेन कुरा त्यो हो किनभनेदेखि आखिर डोमेस्टिक नेपाली आन्तरिक नेपालीहरू त आन्तरिक मुभमेन्ट त गर्छन् गर्छन् गर्नै पर्छ त त्यो कुरालाई सहज गऱ्यौँ के त्यो कुरालाई तपाईँको सङ्क्रमण बुद्धहरूको उडान भर्दाखेरि सङ्क्रमण फैलिँदैन भन्ने कुरा पुष्टि गऱ्यौँ हामीले र त्यसमा सबै यात्रुहरू त्यसमा विश्वस्त छन् र अन टाइम उडान छ मैले भनिहालेँ नि अब कुहिरो लागेर चाहिँ 9 बजे 10 बजे उडान सञ्चाल उडान डिले हुन्छ भने ह्याङ्गरमा लगेर 300 यात्रालाई चाहिँ हामी राख्ने प्रबन्ध पनि गर्दैछौँ त्यो फिजिकल डिस्टेन्सिङ भौतिक दूरीमा त्यसै कारण के भनेदेखि हामीले जुन स्ट्राटेजी तपाईँको चाहिँ नि परिकल्पना गरेर इम्प्लिमेन्ट गर्नलाई हामी रेडी भयौँ 6 महिनाको अवस्थामा त्यसले गर्दाखेरि हामी चाहिँ सस्टेन गर्ने अवस्थामा पुग्यौँ अरब डलर चाहिँ नि ल सब्सिडी या चाहिँ अब ग्रान्ट या चाहिँ नि तपाईँको सफ्ट लोन भनेर दिन सक्ने अवस्था पनि छैन तर के भनेदेखि डोमेस्टिक अफ एयरलाइन्स हाम्रो जस्तो सुगम क्षेत्र गर्ने एयरलाइन्समा चाहिँ नि हामीले एउटा किसिमको केही गरी बन्दाबन्दी नभएको अवस्थामा होइन हामीले जुन एउटा चाहिँ नि तपाईँको अवस्था सेट गरिसकेका छौँ अरूलाई पनि तपाईँको ब्ल्याङ्केटली हेर्ने हो भनेदेखि त्यसलाई जेनरली हेर्ने हो भने चाहिँ त्यही नै हुनुपर्ने हो नि त मेरो भनाइ चाहिँ त्यति हो अपरेसन सञ्चालन भएको 1 महिनामा कर तिर्नु भन्यो 6 करोड रुपियाँ कर तिर्नु बाँकी रहेछ हाम्रो होइन 6 करोड रुपियाँ अब अपरेसन भएको छ कहिले 15 वटा फ्लाइट भन्छ कहिले 10 वटा फ्लाइट भन्छ त्यो कन्ट्रोल गरेर राखेको अवस्थामा 1 महिना सञ्चालन गरेपछि 6 करोड रुपियाँ हामीले कर बुझायौँ कर पनि बुझाइराखेको छौँ हामीले बुद्धहरू मात्रै चलाएको होइन नि हामीले त राज्यलाई तिर्नुपर्ने कर भन्सार सबै तिरि पनि राखेको छौँ जति पनि भेन्डरहरूसँग हामीले किन्नुपर्ने कुराहरू तिनीहरूलाई पनि हामीले प्रम्प्टली पेमेन्ट गरिरहेको छौँ 1100 कर्मचारीलाई तलब पनि खुवाइरहेको छौँ नर्मल तलब खुवाइरहेको छौँ भनेपछि यो त चलामान भयो नि त अब त राज्यले एयरपोर्ट एक्सटेन्सन गरिदिनु पर्ने अब राज्यले एक्सटेन्सनै नगर्ने भएपछि हामी त्यसमा चाहिँ नि माथा पछि गर्नु त बेकार भयो त्यसै कारण हामीले चाहिँ नि सहज हिसाबले जुन तपाईँको अहिले भइरहेको अपरेसन छ त्यही जहाज छानेर चाहिँ ल्याउनु बुद्धिमत्ता देखाउँछ ट्विन ओटर या लेट 14 दुइटामध्ये एउटा ल्याउँछ भाइकिङ र लेट 14 किनभने अपरेसन छ सबै कुरा त्यो भइरहेछ हामीले त्यसलाई त्यसमा अलिकति सृजनशीलताका साथ हामी जानु पर्यो अब राज्यहरूसँग उसँग कोसँग हात खुट्टा जोड्न जाने यसो गर्दै उसो गर्दै भनिराख्नु परेन नि ढ्याबको हामी यसो गर्छौँ काठमाडौँ एयरपोर्टलाई फ्री गर्छौँ हामी मन्थलीमा बेस गर्छौँ पोखरा बेस गर्छौँ नेपालगञ्ज बेस गर्छौँ भन्दाखेरि त सबैजना खुसी हुने अवस्था भयो नि जस्तै इन्टरनेसनलमा जानु परेदेखि अब 10 अरब रुपियाँको चाहिँ नि 10 अरब रुपियाँको चाहिँ रिक्वायरमेन्ट भएदेखि अब बन्ड क्रिएट गर्ने या चाहिँ नि भेन्चर क्यापिटलिस्टहरूसँग जाने या तपाईँको यहीँ सेयर फ्लोट गर्ने त्यो सबै हुन्थ्यो होला अब यो दुर्गम जान लागेर धेरै पैसा लाग्नेवाला छैन किन हाम्रो सेटअपले हामी त्यो 100% सब्सिडियरीमा जाँदैछौँ यसै छैन तर
दुर्गम को जहाज किन्नलाई धेरै पैसा लाग्ने नै वाला छैन. आखिर 25 करोड़ को तो पेड अपै दिनु पर्यो. त्यो 25 करोड़ भित्रै आउँछ होला एक दुईवटा जहाज. त्यसै कारण तपाईँको के भनेदेखि त्यसो लगानी नै परेन कि. र अर्को 10 महिनासम्म मैले त परिकल्पना के गरेको थिएँ भने अब यस्तै अब राज्यको सरकारको सोच यस्तै हो. त्यो न्युजल रियाक्सन भन्छ नि, गरेर डाँडामा चाहिँ यसो गरे, बेलायतमा यसो गरे, डब्लुएचओले जे जे उकास्यो त्यही त्यही कुरा गर्ने मात्र भयो यिनीहरूको. त्यसै कारण मैले चाहिँ फेब्रुअरीसम्म बन्द हुन्छ भन्ने परिकल्पनाबाट हामीले एउटा वर्स्ट सिनेरियो स्ट्राटेजी चाहिँ बनाइसकेका थियौँ. फेब्रुअरीसम्म बन्द हुन्छ है, अब यो कमिङ फेब्रुअरी, कमिङ फेब्रुअरीसम्म बन्द हुन्छ भन्ने हिसाबले हामी सोचेका थियौँ. तर यिनीहरूले अब चाँडो माने अक्टोबरमा सेप्टेम्बरमै खोले. त्यसले गर्दाखेरि इन्ट्रेस्टिङ छ यो. सायद अब भोलि म रिटायर भइसकेपछि मेरो मेमोरमा यो चाहिँ नि यो फेज चाहिँ इन्ट्रेस्टिङ, हामीले कसरी सोच्यौँ, के गर्यौँ, यसमा के ए अहिले भनेकै कुरा 50% त त्यही नै होला. तर अब त्यतिखेर अझ फाइन ट्युन भएर होइन लेखिँदाखेरि त्यस्तो होला. तर मेरो विचारमा इन्ट्रेस्टिङ अनुभव भयो, एकदम इन्ट्रेस्टिङ अनुभव भयो. एज अ बिजनेस पर्सन, एज अ कम्पनी, बुद्धहरूको जत्रो कम्पनी, यत्रो कर्मचारीहरू, माने यो एउटा उदाहरण, संसारमै एउटा उदाहरण हो. एउटा पनि कर्मचारी ननिकालिकन तपाईँको बन्द खुलेको भोलिपल्टदेखि नर्मल स्यालेरी दिन सक्नु भनेको छ नि, त्यो तपाईँको एउटा. र तपाईँको भेन्डरहरूको पनि क्लियर गर्दैछौँ हामी, ट्याक्स क्लियर गऱ्यौँ, भेन्डर क्लियर गऱ्यौँ. अब यो एनओसीको अलिकति पैसा थियो उसको, त्यो सबै हामीले क्लियर गऱ्यौँ. हामीहरूले जुन फाइनेन्सियल म्यानेजमेन्टलाई चाहिँ 23 वर्षदेखि जुन किसिमले लिएर गइरहेको थियो त्यसले गर्दाखेरि भयो. म बुद्धहरूको कन्टेक्स्टमा मात्र कुरा गर्छु. हामीले चाहिँ नि तपाईँको सबै आफै क्रिएट गरेका हो. सुरुका 2-4 क्याप्टेनहरू अहिले पनि हुनुहुन्छ, उहाँहरू अब 23 वर्षदेखि नै हुनुहुन्छ. उहाँहरूलाई हामीले चाहिँ अब तान्ने फेर भोलि दुर्गम जाँदाखेरि 2-4 क्याप्टेन त हामीले ल्याउनै पर्छ. तर अधिकांश तपाईँको कर्मचारीहरू हामीले सृजना गरेका हो. हामी तालिम गराउँछौँ, हामी इन्डक्ट गर्छौँ, हामी तालिम गराउँछौँ. र 100% नेपाली मानव संसाधनबाट सञ्चालन भएको कम्पनी हो यो. हामी कुनै पनि विदेशी या तपाईँको सल्लाहकार सुरु गर्ने एक्सपर्ट जस्तो कोही पनि छैन, हामीले नै चलाएको हो. र हामीहरूको मेन तपाईँको एउटा फोकस चाहिँ नि यो जुन ह्युमन रिसोर्स क्रिएट गर्ने हो, त्यो चाहिँ रहि नै रहन्छ. भोलि गएर अब इन्जिनियर नै प्रशस्त क्रिएट गरेका छौँ, पाइलटहरू क्रिएट गरेका छौँ, 100 छ अब त्यो तपाईँको इन्जिनियरहरू. अब अहिले 20 इन्जिनियर चाहिँ नि यो COVID-19 नभएदेखि यिनीहरूले लाइसेन्स पाइसकेको थिए, आधी ट्रेनिङ गरेर सकेको छ. अब यो अब भ्याक्सिन स्याक्सिन आएपछि फेरि आउँछन् होला नि. त्यसरी हामी तालिम गरिरहेको छ, इनहाउस डेभलप भइरहेको छ. किनभने एउटा इन्जिनियरको कारणले गर्दाखेरि त्यहाँ भद्रगोल नआओस् भने पाइलट पनि त्यसरी नै सिर्जना गरेका छौँ. क्याप्टेनहरू, को पाइलटहरू सबै गर्दैछ. अब हाम्रो एउटा परिकल्पना चाहिँ यो दुर्गमलाई सेट गरिसकेपछि पाइलट ट्रेनिङ स्कुलमा जानुपर्छ भन्नेमा पनि छ. हाम्रो फ्लाइङ स्कुलमा जानुपर्छ भन्ने पनि हाम्रो छ. किनभनेदेखि तपाईँको अर्को एउटा म्यासिभ स्कोप चाहिँ नि माइक्रोलाइट हो क्या देशमा.